हरि ओम भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरस्सापि पशुश्च दुर्गा यद् यत् च दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपाद् परं न किञ्चित्। ॐ सर्वचैतन्यरूपां ताम् आद्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। श्रीमद्देवी भागवत महापुराण को तृतीय स्कंद को प्रारंभ में राजा जनमेजयले महर्षि वेदव्याससँग प्रश्न गर्नुभयो, हे भगवान, अम्बा देवी को यज्ञ अर्थात नवरात्र व्रत गर्न र उहाँको आराधना गर्नका निम्ति आज्ञा दिनुभयो भनेर भन्नुभयो। प्रभु, ती जगदम्बिका देवी को हुनुहुन्छ? प्रभु, देवी भगवती को हुनुहुन्छ? अम्बा यज्ञ कसरी गर्नुपर्छ? प्रभु, ब्रह्माण्डको उत्पत्तिका विषयमा पनि प्रकाश पारेर बताउने कृपा गर्नुहोस् भनेर जनमेजयले वेदव्याससँग भन्नुहुन्छ। त्यस्तै गरी जनमेजयले भन्नुहुन्छ, प्रभु, मैले सुनेको छु ब्रह्मा विष्णुश्च रुद्रश्च त्रयो देवा मया श्रुताः सृष्टिपालन संहार कारकाः सगुणास्त्वमी। ब्रह्मा विष्णु र रुद्र त्रयदेव सगुण हुन्। संसारको सृष्टि स्थिति र संहारको दायित्व उनीहरूमा रहन्छ। यो सबै कुरा मैले सुनेको छु प्रभु। यो सबै कुरा के कसो हो विस्तारमा सुनाइदिनु पर्यो। महर्षि वेदव्यासले राजा जनमेजयको त्यो प्रश्नलाई अत्यन्त प्रशंसा गर्दै भन्नुभयो, हे राजन, हजुरको बुद्धि अत्यन्त सुन्दर छ, अत्यन्त विशाल छ। मैले पनि पूर्व समयमा यही कुरा हजुरले जो मलाई प्रश्न गर्नुभएको थियो, यही प्रश्न मैले नारदजीसँग गरेको थिएँ। उहाँले मलाई जसरी जवाब दिनुभएको थियो त्यही प्रकारले मैले पनि हजुरलाई जवाब दिन्छु। मलाई सबै त्यो कुरा याद छ, त्यो सबै कुरा विस्तारमा सुनाउँछु। मलाई जसरी जुन प्रकारले नारदजीले सम्झाउनु भएको थियो, मैले पनि त्यसै गरी हजुरका समक्षमा त्यो कुरा बिन्ती गर्दछु। एक समयको कुरा हो, गंगाको तटमा नारदजी विराजमान हुनुहुन्थ्यो। त्यहाँ मैले उहाँको दर्शन पाएँ। मैले उहाँलाई भने, हे मुनि, हजुर बुद्धिमान हुनुहुन्छ, यो ब्रह्माण्डको प्रधान कर्ता को हो? यो ब्रह्माण्डको उत्पत्ति कहाँबाट भएको हो? कसैले शङ्करलाई, कसैले विष्णुलाई र कसैले ब्रह्मालाई सृष्टिका प्रधान भनेर भन्दछन्। कसैले ब्रह्मा ठुलो, कसैले विष्णु ठुलो, कसैले अब यस्ता प्रकारले शङ्करलाई ठुलो मान्दछन्। कसैले शतक्रतु इन्द्रलाई प्रधान मानेर मनको उपासना गर्छन्, उनको उपासना आराधना गर्छन्। फेरि अन्य व्यक्तिहरूले कसैले वरुणलाई, सोमलाई, कसैले अग्निलाई, कसैले यमलाई, कसैले कुबेरलाई, कसैले गणेशलाई, यसरी अनेक अनेक प्रकारका व्यक्तिहरूले आफ्नो इच्छा अनुसार प्रधान प्रधान देवीहरू मानिरहेका हुन्छन्। यसरी प्रधान देवता मानिरहेका हुन्छन्। कसैले कसलाई प्रधान भन्छन्, कसैले कसलाई प्रधान भन्छन्। देवी विश्वकी अधिष्ठात्री हुन्, सगुण निर्गुण उनको विग्रह हो। र वैष्णवी, शाम्भवी, ब्रह्म, त्यस्तै गरी ब्राह्मी, वासती, बारुणी, बाराही, नारसिंही, अद्भुत र महालक्ष्मी नामबाट विश्वविख्यात छिन् भनी सबैले यस्तो प्रकारको कुरा पनि बताउँदछन्। फेरि कसै कसैले यो ब्रह्माण्ड अनिश्वर छ, कुनै विशिष्ट पुरुषले यसको रचना गरेको होइन भन्दछन्। भगवान छैनन् भन्दछन् कसैले। कसैले फेरि यो जगत अचिन्त्य छ भन्दछन्। हे मुनि, मेरो मनको शङ्का मेटाइदिनु पर्यो। ज्ञान रूपी नौकाद्वारा यस संसार रूपी समुद्रबाट मेरो उद्धार गर्नुहोस् प्रभु भनेर महर्षि वेदव्यासले नारदजीका समक्षमा प्रश्न गर्नुभयो। यस्तो प्रकारको प्रश्नलाई सुनिसकेपछि नारदजीले भन्नुहुन्छ, हे व्यासजी, प्राचीन समयको कुरा हो। यही सन्देह मेरो मनमा पनि थियो, यही सन्देह मेरो हृदयमा पनि उठेको थियो। अनि मैले यस्तै प्रकारको प्रश्न मेरो पिताजीलाई गरेको थिएँ। मैले सोधेको थिएँ, पितः कुतः समुत्पन्नं ब्रह्माण्डम् अखिलं विभो भवत्कृतेन वा सम्यग् किमु वा विष्णुकृतं त्वइदम्।
मैले मेरा पिताजीलाई सोधेको थिएँ, हे भगवान, यो ब्रह्माण्ड कहाँबाट उत्पत्ति भएको हो? हजुर अथवा विष्णुबाट कोबाट उत्पन्न भएको बताउनु पर्यो भन्दा पिताजीले मलाई भन्नुभयो, हे बाबु नारद, हे छोरा, हे पुत्र, म यसको प्रश्नको उत्तर के दिउँ तिमीलाई? यो प्रश्न जटिल छ। जो त्यागी छ, जो ईर्ष्या शून्य छ, त्यो रहस्य जान्नका निम्ति मात्रै समर्थ हुन्छ। पूर्वकालमा बाबु सर्वत्र जलै जल थियो। म कमलको कर्णिकामा बसेर विचार गर्न लागे, यस अथाह जलमा म कसरी उत्पन्न भएँ? मेरो रक्षक को छ? यसको खोजी गर्नका निम्ति मैले 1000 वर्षसम्म पृथ्वीको अन्वेषण गर्दै रहेँ। 1000 वर्षसम्म म चिन्तन गरिरहेँ, खोजिरहेँ। त्यसै समयमा बाबु आकाशवाणी भयो, तप गर भन्ने आकाशवाणी भयो। त्यसपछि म तपस्यामा लागेँ। फेरि पुनः आकाशवाणी भयो, सृष्टि गर भन्ने प्रकारको आकाशवाणी भइसकेपछि म त अत्यन्त आश्चर्यमा परेँ। त्यसै समयमा मधु र कैटभ नाम भएका भयङ्कर दानवहरू मेरा अगाडि टुप्लुक्क आइपुगे। उनीहरूले मसँग युद्ध गर्न खोजे। उनीहरू अत्यन्त बलले युक्त थिए। म अत्यन्त डराएँ, भयभीत भएँ। म कमलको डाँठबाट तल झर्दै झर्दै गएँ। त्यहाँ शेषशय्यामा भगवान विष्णु आनन्दसँग मस्त निद्रामा सुत्नु भएको रहेछ। त्यो देखेर मेरो मन चिन्तित भयो। त्यसै समय भगवती योग निद्राको मलाई याद आयो। मैले उहाँको स्मरण गरेँ। त्यसपछि भगवतीको दर्शन पाइसकेपछि, भगवतीको कृपाले गर्दा, भगवतीको वरदान र आशीर्वादले गर्दा भगवानबाट के भयो? निद्रा देवी अलग हुनुभयो अनि भगवान विष्णुको निद्रा खुल्यो र भगवान विष्णु उठ्नुभयो। भगवान विष्णुले 5000 वर्षसम्म मधु र कैटभसँग युद्ध गर्नुभयो। देवीले मधु र कैटभलाई मोहजालमा पारिदिनुभयो। विष्णुले काखमा राखेर दुवै दानवलाई वध गर्नुभयो। त्यस समयमा बाबु जलमय जगतमा भगवान विष्णु र म मात्रै थियौं। त्यसपछि त्यहाँ रुद्र पनि प्रकट हुनुभयो। हामीलाई भगवती आद्या शक्तिले दर्शन दिनुभयो। उहाँलाई देखेर हामी अत्यन्त प्रसन्न भयौं, मुग्ध भयौं। हामीले उहाँको आराधना गर्न थाल्यौं। हाम्रो आराधनाबाट, प्रार्थनाबाट प्रसन्न हुनुभएकी देवीले हामीलाई भन्नुभयो, तिमीहरू आफ्नो आफ्नो कार्यमा लाग। सृष्टि गर्ने, स्थिति गर्ने र संहार गर्ने तिमीहरूको काम हो। तिमीहरू आफ्नो सामर्थ्यबाट 4 प्रकारका प्रजाहरू उत्पन्न गर भन्ने प्रकारको आज्ञा भयो। त्यसपछि ब्रह्माले भन्नुहुन्छ, माता, म यस समयमा विस्तृत भूमिको अभाव छ। यहाँ जमिन छैन, त्यसैले सबै ठाउँमा जलमग्न छ। कहाँ कसरी सृष्टि गर्ने होला? भनिसकेपछि त्यसै समयमा एउटा सुन्दर विमान आकाशबाट टुप्लुक्क त्यहाँ आयो। देवीले देवताहरूलाई भन्नुभयो, हे देवताहरू, अत्यन्त निर्भय भएर, निर्भीक भएर इच्छापूर्वक विमानमा हजुरहरू प्रवेश गर्नुहोस्। देवीले भन्नुभयो, हे ब्रह्मा, हे विष्णु, हे रुद्र, आज म तिमीहरूलाई एउटा अद्भुत दृश्य देखाउँछु। हामी 3 जना पनि के गर्यौं? ब्रह्माजीले भन्दै हुनुहुन्छ, निर्भीकताका साथमा विमानमा बस्यौं। देवीले आफ्नो शक्तिबाट विमान उडाउनु भयो। विमान उडेर जाँदा आकाश मार्गबाट एउटा अत्यन्त सुन्दर नगर देखियो। त्यो नगर अत्यन्त अद्भुत थियो। त्यहाँ अत्यन्त अनुपम नन्दवन थियो। त्यहाँ महाभाग इन्द्र पनि थिए। इन्द्रपत्नी शची पनि इन्द्रको साथमा थिइन्। त्यस स्वर्गलाई देखेर हामी अत्यन्त आश्चर्यचकित भयौं। त्यहाँका राजा इन्द्र नै थिए। यसरी यो कौतूहल हामी विमानमा बसेर नै देखिरहेका थियौं। त्यसपछि हामी बसेको विमान, ब्रह्मा र विष्णु रुद्र बसेको विमान के भयो? ब्रह्मलोकमा पुग्यो। त्यहाँ अर्कै ब्रह्मा विराजमान भएको देख्यौं। भ्रमणकै क्रममा त्यो विमान के भयो? घुम्दै घुम्दै कैलाशको शिखरमा पुग्यो। त्यहाँ कस्तो दृश्य देखियो भने, पञ्चाननो दशभुजः कृतसोमार्धशेखरः व्याघ्रचर्म परिधानो गजचर्मोत्तरीयकः। त्यहाँ भव्य भवनबाट त्रिनेत्रधारी शंकर भगवान निस्कनुभयो। उहाँका 5 मुख र 10 भुजा थिए। बाघको छालाको वस्त्र र मस्तकमा चन्द्रमाको शोभा थियो। क्षणभरमा त्यो विमान वैकुण्ठ लोकमा पुग्यो। त्यहाँ भगवती लक्ष्मीको विशाल भवन थियो। अत्यन्त सुन्दर भवन थियो।
ब्रह्माले नारदलाई भन्नुभयो, बाबु पुत्र नारद, त्यहाँ हामीले जति सम्पत्ति देख्यौं त्यसको वर्णन गर्नका निम्ति त सम्भव सधैँ छैन। त्यहाँको त्यो दिव्य वैभवलाई देखेर हामी अत्यन्त आश्चर्यचकित भयौं। केही समय पश्चात पुनः विमान उड्यो। ब्रह्माले नारदलाई बताउँदै जानु भएको छ। विमान उड्दै उड्दै गइसकेपछि एकैछिनमा मनोहर द्वीपमा पुग्यो। त्यहाँ भगवती भुवनेश्वरी विराजमान हुनुहुन्थ्यो। उहाँलाई देखेर हामी अत्यन्त आश्चर्यमा पर्यौं। हामीले सुन्दरी को हुन् भनेर विचार गर्न लाग्यौं। यिनको नाम के होला, यी देवकन्या गन्धर्व कन्या के हुन् भन्ने विषयमा सोच्यौं। हामीहरू सन्देहग्रस्त भएर त्यहाँ रोकियौं। भगवान विष्णुले निश्चय गर्नुभयो, यी भगवती जगदम्बिका हुन्। यिनको नाम महाविद्या महामाया रहेछ भन्ने जानकारी हामीलाई विष्णुबाट प्राप्त भयो। यिनलाई विश्वेश्वरी वेदगर्भा शिवा पनि भनिदो रहेछ। जो पुण्यवान दानी र तपस्वी छन् तिनीहरूले भुवनेश्वरीको दर्शन गर्न पाउँछन्। महामाया भगवती सबैकी के हुनुहुन्छ, अधिष्ठात्री देवी हुनुहुन्छ। एषा समृत्य सकलम विश्वम क्रीडति संक्षये लिंगानि सर्वजीवानां स्वशरीरे निवेश्य च। भगवती देवी नै के हुनुहुन्छ, संसारकै कारण हुनुहुन्छ। प्रलयको समयमा मैले उहाँको दर्शन पाएको थिएँ। हे बाबु, ब्रह्माले भन्नुहुन्छ म त त्यो बेला बालकको रूपमा थिएँ। भगवतीको शक्ति अत्यन्त अपरम्पार छ। भगवती सबैकी जननी हुनुहुन्छ। उहाँ सम्पूर्ण जगतका सबै जीवहरूलाई आफ्नो शरीरमा बसाल्नुहुन्छ। यसरी ब्रह्माजीले बताउँदै जानुभयो। बाबु नारद, त्यो बेला ब्रह्मा विष्णु र शंकर, म अनि विष्णु र शंकर हामी त्रिदेव एकै साथमा थियौं। त्यसै समय भगवान विष्णुले भन्नुभयो, देवी परमादरणीय हुनुहुन्छ, परम वन्दनीय हुनुहुन्छ। उहाँले हामीलाई अवश्य पनि वर दिनुहुनेछ। हामीहरू भगवती देवीको निवासमा जाउँ। त्यहाँ द्वारपालले रोके, सावधानी पूर्वक के गरौँला, त्यहीबाट उहाँको प्रार्थना गरौँला भन्ने प्रकारको सल्लाह भयो। हामी त्यही अनुसार गयौं। हामी विमानबाट द्वार नजिकै उत्रियौं। देवीले हामीलाई द्वारमा देखेर हाँस्नुभयो। उहाँले हामीलाई स्त्रीको रूप धारण गर्ने बनाइदिनुभयो। प्रणम्यतां महादेवीं पुरतः संस्थिता वयं परस्परं लोकयन्तः स्त्रीरूपा चारुभूषणाः। हामी त्यो बेला के भयौं, स्त्री रूपका थियौं। त्यहाँ हामीले देख्यौं धेरै सुन्दरी स्त्रीहरू देवीको सेवामा लागिरहनु भएको थियो। त्यहाँ देवीको भजन कीर्तन भइरहेको थियो। अनि त्यहाँ के थियो त भने देवीको नङमा सारा ब्रह्माण्ड, ब्रह्मा विष्णु रुद्र वायु अग्नि यमराज सूर्य चन्द्रमा वरुण कुबेर इन्द्र पर्वत समुद्र सम्पूर्ण नदीहरू, विश्वावसुहरू, अश्विनी कुमारहरू, पितृहरूको समूह, नागहरूको समूह, यस्ता प्रकारले देवीको नङमा सारा ब्रह्माण्ड देखियो। ब्रह्मलोक कैलाश सबै त्यही देखियो। त्यही नङको ठाउँमा के थियो त, त्यहाँ मेरो जन्मस्थान कमल पनि थियो। त्यसमा 4 मुख भएका ब्रह्मा बसेका थिए। त्यहाँ भगवान विष्णु पनि देखिनुभयो। त्यसै अवसरमा मधु र कैटभ दानव पनि दृष्टिगोचर भए। त्यसपछि हामीलाई के ज्ञान भयो भने देवी अखिल जगतकी जननी हुनुहुँदो रहेछ। स्त्री वेशमा परिणत विष्णुले देवीको स्तुति बिन्ती आरम्भ गर्नुभयो। देवीको प्रार्थना गर्दै भन्नुभयो, हे माता, मलाई ज्ञान भयो। यो जगत त हजुरभित्र विराजमान छ। हे माता, हजुरको शक्ति अलग भएमा जगतको व्यवस्था गर्न अरूबाट असम्भव छ। हे माता, यो जगत हजुरबाटै उत्पन्न भएको हो। प्रलय कालमा हजुरले नै संसारलाई के गर्नुहुन्छ, भक्षण गर्नुहुन्छ। त्राता वयं जननी ते मधुकैटभाभ्यां लोकाश्च ते सुवितता खलु दर्शिता वै नीताः सुखस्य भवने परमां च कोटिं यद्दर्शनं तब भवानी महाप्रभावम। हे देवी, हजुरको वैभव र चरित्रका बारेमा कसैलाई पनि थाहा छैन। मधु र कैटभबाट पनि हजुरले हाम्रो रक्षा गर्नुभयो।
मणिद्वीप आदि विस्तृत लोक पनि हामीलाई देखाउनुभयो। हजुरको प्रभावलाई कसैले बुझ्न सक्दैन हे माता। हजुरको इच्छाबाटै हामीमा शक्ति उत्पन्न हुन्छ, त्यसपछि मात्र हामी सृष्टिको सम्पादन कार्यका लागि अधिकारी हुन सक्दछौँ। हे गिरिराज नन्दिनी, हजुर सबैकी वन्दनीय माता हुनुहुन्छ। भगवती र ओम यी तपाईँका रूप हुन्। म हजुरलाई बारम्बार प्रणाम गर्दछु भनेर के गर्नुभयो? भगवान विष्णुले देवी भगवतीको प्रार्थना गर्नुभयो। त्यसपछि शङ्करले भन्नुहुन्छ, हे माता, हामीलाई विमानमा घुमाउँदा बाटामा नयाँ नयाँ सुन्दर सुन्दर जगत देखिएका थिए। ती कसले बनाएका हुन् हामीले बुझ्यौँ। ती सबै हजुरको शक्तिबाट मात्रै बनेका रहेछन्। शङ्करले पुनः देवीलाई भन्नुभयो, हे माता, म माथि कृपा गरेर हजुरको नवार्ण मन्त्रको उपदेश दिनुहोस्। सर्वोत्तम मन्त्रबाट म सुखी हुनेछु, खुसी हुनेछु। शङ्करको प्रार्थनापछि देवीले नवार्ण मन्त्रको स्पष्ट उच्चारण गर्नुभयो। महादेवलाई पनि अपार हर्ष भयो। त्यसपछि ब्रह्माले भन्नुहुन्छ, भगवान शङ्करको तपस्या देखेपछि म महामायाका चरणमा परे। देवीको प्रार्थना गर्दै मैले भने, हे माता, अद्भुत ब्रह्माण्डको रचना गर्ने म सिवाय त्रिलोकमा अरू कोही छैन भनेर मैले सोच्दथेँ। त्यो मेरो अभिमान त आज हजुरको कृपाले यथार्थ ज्ञान भयो, समस्त अभिमान हट्यो। हे देवी, हजुरले नै मलाई अर्थात् ब्रह्मा पदमा नियुक्त गर्नुभयो। मद्वारा अण्डज, पिण्डज, स्वेदज, उद्भिज यी 4 प्रकारका प्राणीहरू बने। यसको भेद मैले मात्र जानेको छु। हे भवानी, हे माता, हजुर एक हुनुहुन्छ, आद्या शक्ति हुनुहुन्छ। हजुरको आज्ञा अनुसार नै मैले सृष्टि गर्ने। भगवान विष्णुले पालन गर्ने र शङ्करले संहार गर्ने कार्यमा हामी कुशल छौँ। यो मूर्त र अमूर्त जगको आधार हजुरभन्दा पूर्व अर्को पुरुष थिएन। त्यसैले एकमेवा द्वितीयम ब्रह्म, आत्मा स्वरूपा हजुर नै हो। हजुर स्त्री हो अथवा पुरुष, यो रहस्यबारे विस्तृत रूपमा मलाई बताउने कृपा गर्नुहोस् भनेर यसरी के गर्नुभयो? ब्रह्माजीले भगवती देवीको प्रार्थना गर्नुभयो। यसरी ब्रह्माले के गर्नुभयो? विनयपूर्वक बिन्ती गरिसकेपछि हजुर स्त्री हो अथवा पुरुष हो भनेर सोधेपछि त्यसपछि देवीले मधुर मधुर वाणीमा भन्न लाग्नुभयो, म र ब्रह्मा एक हौँ, यसमा कुनै भेद छैन। जो ब्रह्म त्यही म, जो म छु त्यही ब्रह्म हो। यसमा केवल बुद्धिको मात्र भ्रम हो। संसारको अभावमा न म स्त्री हुँ, न म पुरुष हुँ, न म नपुंसक नै हुँ। पुनः सृष्टि आरम्भ हुँदा यस भेदको कल्पना हुन्छ। मेरा अनेक प्रकारका नाडी छन्, ती हुन् बुद्धि, श्री, धृति, कृति, स्मृति, श्रद्धा, मेधा, दया, लज्जा, क्षुधा, तृष्णा, क्षेमा, कान्ति, शान्ति, पिपासा, निद्रा, तन्द्रा, जरा, अजरा, विद्या, अविद्या आदि सबै के हुन् त मेरै रूप हुन्। भगवतीले भन्नुहुन्छ, संसारमा म बाहेक अरू केही पदार्थ नै छैन। हे ब्रह्म, जगतमा भएका सबै वस्तुहरू मेरै स्वरूप हुन्। म शक्ति रूप धारण गरेर पराक्रमको काम गर्दछु भनेर देवी भगवतीले बताउँदै जानुभयो। गौरी, ब्राह्मी तथा रौद्री, बाराही, वैष्णवी, शिवा, वारुणी, चाथकौ, बेहरी, नारसिंही च वासवी। गौरी, ब्राह्मी, रौद्री, बाराही, त्यस्तै गरी वैष्णवी, शिवा, वारुणी, कौबेरी आदि सबै मेरै रूप हुन्। हे ब्रह्मा, म सत्य भन्दछु, यदि म हट्ने हो भने संसारमा कुनै पनि प्राणी हिँडडुल गर्न सक्दैनन्। हे ब्रह्म, यस शक्तिलाई हजुरले आफ्नो स्त्री बनाउनुहोस्, आफ्नी स्त्री बनाउनुहोस्। जुन शक्ति महासरस्वती नामबाट विख्यात छिन्, ती देवीमा रजोगुण विद्यमान छ। हजुर महासरस्वतीलाई सहचरी बनाउनुहोस्। हजुर नै यिनलाई लिएर सत्यलोक जानुहोस्। अब समय भएको छ। हजुर महत्तत्वको सहारा लिएर 4 प्रकारको सृष्टि गर्नका निम्ति तत्पर हुनुहोस्। शङ्कर पनि सबै प्रकारका हजुर समान सम्मानित हुनुहुन्छ। सबै यज्ञमा उहाँको पनि पूजा हुन्छ। हे ब्रह्म, अब हजुर जगतको सृष्टिलाई आरम्भ गर्नुहोस्।
यसरी भगवतीले ब्रह्मालाई आज्ञा दिएपछि फेरि विष्णुलाई भन्न लाग्नुभयो, हे विष्णु, हजुर पनि महालक्ष्मीलाई लिएर जानुहोस्। यिनलाई कहिले तिरस्कार नगर्नु, सधैँ सत्कार गर्नु, प्रेम गर्नु, आदर गर्नु। म हजुरलाई लक्ष्मी नारायण भन्ने विभूति पद दिन्छु। मेरा शक्तिका सबै देवता समान छन्, यसमा भेद गर्ने सबै मूर्ख हुन्। विष्णु नै शिव हुन्, शिव नै विष्णु हुन्, शिव र विष्णु स्वयं हरि हुन्। यही रूप ब्रह्मालाई पनि सम्झनु पर्दछ। फेरि देवीले भन्नुहुन्छ, हे विष्णु, मेरा यी मन्त्र हजुरलाई दिन्छु। पहिलो बाघ बीज ऐम, दोस्रो कामरा बीज क्लीम र तेस्रो माया बीज रिम। चराचर जगतलाई जब मैले आफूमा लीन गर्दछु त्यस समय हजुरहरू पनि ममा प्रवेश गर्नुहुन्छ। देवीले शङ्करलाई भन्नुहुन्छ, महाकाली महागौरी नामका देवीहरू विख्यात छन्, तिनीहरूलाई हजुरले पत्नी स्वीकार गर्नु। कैलाशमा तिनीहरूका साथमा के गर्नु, सुखपूर्वक बस्नु। अहङ्कार मेरो कार्य हो, त्यसमा सत्व रज र तम यी गुण आउँछन्। अहङ्कारबाट महत्तत्व उत्पन्न हुन्छ, अहङ्कारबाटै तन्मात्रा उत्पन्न हुन्छ। यो निरन्तर चल्ने नियम हो। सबै पञ्च महाभूतको कारणबाट र पञ्चभूतको सात्विक अंशबाट 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 महाभूत, स्वर मन यी सबै उत्पन्न हुन्छन्। इत्युक्त्वा विससर्जास्मान् दत्त्वा शक्तिः सुसंस्कृताः। यो सबै प्रकारको कुरा बताएर के गर्नुभयो, आद्याशक्ति भगवती देवीले त्यहाँबाट बिदा दिनुभयो। यसरी ब्रह्माले यो समस्त प्रकारको कहानी नारदजीलाई सुनाइसकेपछि नारदले ब्रह्मालाई भन्नुहुन्छ, पिताजी, हजुर देवताहरूका पनि आराध्य देव हुनुहुन्छ। गुणहरू 3 छन्, तिनको जो स्वरूप छ त्यसबारे विस्तार पूर्वक जानकारी गराउनुहोस्। ती गुणका लक्षण पनि अलग अलग बताउने कृपा गर्नुहोस् भनेर नारदजीले गुणका विषयमा आफ्ना पिताजी ब्रह्मालाई प्रश्न गर्नुभयो। त्यसपछि ब्रह्माले भन्नुहुन्छ, बाबु नारद, 3 अहङ्कार 3 शक्ति हुन्छन्। 3 को म परिचय दिन्छु, सुन। ज्ञान शक्ति, क्रिया शक्ति र अर्थ शक्ति, यी 3 शक्ति विख्यात छन्। यी शक्तिहरूको कामबारे पनि म तिमीलाई प्रष्ट रूपमा बताउँछु, सुन। अर्थ शक्ति अर्थात् द्रव्य शक्तिबाट शब्द, स्पर्श, रूप, रस र गन्ध यी 5 तन मात्राको उत्पत्ति बताइएको छ। बाबु हेर, आकाशको गुण शब्द, वायुको स्पर्श, अग्निको रूप तेज, जलको रस, पृथ्वीको गन्ध। संक्षेपमा के भन्नुपर्छ भने द्रव्य शक्तिसँग रहेका यी 5 समेत 10 एकत्रित भई प्रकट हुन्छन्। यिनीहरूलाई तामस सृष्टि भनेर भनिन्छ। क्रिया शक्तिबाट जसको प्रादुर्भाव हुन्छ त्यसबारे सुन। कान, त्वचा, जिब्रो, आँखा र नासिका यी 5वटा ज्ञानेन्द्रिय हुन् भने बाणी, हात, गोडा, उपस्थ, गुदा यी 5 कर्मेन्द्रिय हुन्। त्यस्तै प्राण, अपान, व्यान, समान, उदान, पंच प्राण सबै क्रिया शक्तिबाट उत्पन्न हुन्छन्। ज्ञान शक्ति समायुक्ताः सात्विकाच्च समुद्भवाः दिशो वायुश्च सूर्यश्च वरुणाश्चाश्विनावपि। ज्ञान शक्तिले सात्विक शक्तिसँग सम्बन्ध राख्ने हुँदा त्यहाँबाट दिशा, वायु, सूर्य, वरुण र अश्विनी कुमार 5 ज्ञानेन्द्रियका 5 अधिष्ठात्री देवता र बुद्धि प्रवृत्ति अन्तःकरणका अधिष्ठाता चन्द्रमा, ब्रह्मा, रुद्र, क्षत्रज्ञ र मनुसहित 15 प्रकट हुन्छन्। यिनको गुणबाटै संसारको पूर्णता निम्न अनुसार भएको छ। बाबु, आकाशको गुण 1 छ, शब्द। वायुका 2 गुण छन्, शब्द र स्पर्श। अग्निका 3 गुण छन्, शब्द, स्पर्श र रूप। जलका 4 गुण छन्, शब्द, स्पर्श, रूप र रस। पृथ्वीका फेरि 5 गुण छन्, शब्द, स्पर्श, रूप, रस र गन्ध। यसै अनुरूप सबैलाई समेटेर ब्रह्माण्डको उत्पत्ति भएको कुरा बताइएको छ। हे बाबु नारद, ब्रह्माले भन्नुहुन्छ, बाबु नारद, तत्त्वदर्शी मुनिहरूले श्रद्धाको 3 प्रकारले वर्णन गरेका छन्। सात्विकी, राजसी र तामसी। जहाँ राजसी श्रद्धा छ त्यहाँ द्वेष, द्रोह, कृपणता, हठता, इच्छित पदार्थ पाउने चिन्ता र निद्रा रहन्छ। अभिमान, घमण्ड, मानसिक विकार पनि राजसी श्रद्धाबाट उत्पन्न हुन्छ। तामसी श्रद्धाको रूप कालो हुन्छ। यसबाट के हुन्छ, तामसीबाट मोह उत्पन्न हुन्छ, आलस्य, अज्ञान, निद्रा, भय, विवाद,
क्रोध, नास्तिकता, अर्काको दोष देख्ने स्वभाव यी तामसी श्रद्धाका लक्षण हुन्। हे बाबु नारद, काम, क्रोध, लोभ, मोह, तृष्णा, द्वेष, राग, मद, ईर्ष्या आदि के हुन्छन् सबै प्रकार शरीरका विकारहरू हुन्। जबसम्म यी विकारबाट अथवा भनौँ यी शरीरबाट, यो हाम्रो शरीरबाट जबसम्म यी विकारहरू बाहिर जाँदैनन् तबसम्म मनुष्य पुण्यात्मा बन्न सक्दैन। जो मनुष्यले शास्त्रको अध्ययन गर्दछ, शास्त्रको अध्ययन गर्नाले, शास्त्रका कथाहरू सुन्नाले, शास्त्रको चिन्तन गर्नाले के हुन्छ? सत्वगुण बढ्दछ। त्यसबाट तामसी पदार्थमा आसक्त हुनु पर्दैन। जब रजोगुण बढ्दछ तब मनुष्य सात्विक सनातन धर्म त्यागेर अन्य धर्मको उपासना गर्न लाग्दछ। तमोगुण धेरै हुँदा मनुष्यले वेद र धर्मशास्त्रमा विश्वास गर्न सक्दैन। नारद, कहिलेकाहीँ अन्जानमा अस्पष्ट रूपमा बीज मन्त्रको उच्चारण हुँदा पनि देवी भगवती के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। यसको विषयमा एउटा अत्यन्त सुन्दर के छ बाबु? उदाहरण छ। एकजना सत्यव्रत नाम गरेका ब्राह्मण थिए। उनी अत्यन्त मूर्ख र अनपढ थिए। अचानक उनको मुखबाट एक दिन ऐम भन्ने यो अक्षरको उच्चारण हुन गयो। त्यसको प्रभावले उनी के भए? ठूलो विद्वान भए। ऐङ्कारोच्चरणा देवी तुष्टा भगवती तदा चकार कविराजं तं दयार्द्रा परमेश्वरी। ऐंकारको उच्चारण गर्नाले भगवती प्रसन्न हुनुभयो र भगवतीले ब्राह्मणलाई के गर्नुभयो? कविराज बनाइदिनुभयो। त्यसैले भगवतीको नाम, भगवतीको रूप, भगवतीको गुणानुवाद प्रभु अज्ञानवश गाइयो भने पनि, अज्ञानवश भगवतीको नाम जपियो भने पनि त्यसबाट भगवती प्रसन्न हुनुहुन्छ र उहाँले कृपा गर्नुहुन्छ। जसरी आगाको धर्म पोल्ने हो, आगालाई जानेर छोए पनि आगोले पोल्छ, नजानेर छोए पनि आगोले पोल्छ, त्यस्तै भगवतीको नाम जानेर लिए पनि नजानेर अज्ञानवश लियो भने पनि भगवती प्रसन्न हुनुहुन्छ। जसरी बिजुलीको जो तार हुन्छ त्यो तारलाई करेन्ट लाग्दछ भन्ने जानेको मान्छेले छोए पनि करेन्ट लाग्छ भन्ने नजानेको मान्छेले अथवा त्यो ज्ञान नभएको व्यक्तिले छोयो भने पनि करेन्ट लाग्छ। त्यस्तै भगवतीको नाम पनि यति अपार छ, यति विचित्र छ, यति सुन्दर छ, जानेर जप्दा पनि नजानेर जप्दा पनि भगवती हामीमाथि प्रसन्न रहनुहुन्छ। त्यसैले बाबु नारद, सधैँ भगवतीको चिन्तन गर्नुपर्दछ, सधैँ भगवती दुर्गा देवीको स्मरण गर्नुपर्दछ, सधैँ भगवतीको नाम जपिरहनु पर्दछ भनेर यस्ता प्रकारले ब्रह्माले आफ्ना पुत्र नारदलाई भगवती देवीको अद्भुत लीलाका विषयमा बताउनुभयो। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चरा